नमस्ते, यहाँलाई स्वागत छ। आजदेखि चाहिँ म युट्युब कसरी चलाउने भन्ने भिडियोजहरू अथवा ट्युटोरियल्सहरू अपलोड गर्न जाँदैछु। यसमा चाहिँ मलाई थाहा भएको युट्युबको जानकारीहरू चाहिँ म तपाईँहरूसँग बाँड्न चाहन्छु। मेरो नाम सुदीप खड्का, सुरु गरौँ। सर्वप्रथम त जब तपाईँसँग जिमेल अकाउन्ट हुन्छ अथवा जिमेल अकाउन्ट छ भने, किनभने अहिलेको जमानामा धेरै मान्छेहरूसँग जिमेल अकाउन्ट हुन्छ, त्यो जिमेल अकाउन्ट तपाईँ युट्युब .com गएर साइन इन गर्न सक्नुहुनेछ। अथवा जब तपाईँ साइन इन गर्नुहुन्छ, तपाईँले यो होम बटन देख्नुहुन्छ। त्यसपछि होम बटनमा चाहिँ तपाईँले के देख्नुहुन्छ भने रेकमेन्डेड। रेकमेन्डेड भनेको चाहिँ तपाईँले पहिले कुनै एउटा युट्युबमा भिडियोजहरू हेर्नुभएको थियो भने युट्युबले चाहिँ त्यही सम्बन्धित भिडियोहरू चाहिँ तपाईँहरूलाई युट्युबको होम पेजमा राखिदिन्छ। तपाईँले भनौँ अब एउटा गीतहरू धेरै नेपाली सुन्नुहुन्छ भने युट्युबले चाहिँ त्यही नेपाली गीतहरू तर अरू भिडियोजहरू चाहिँ तपाईँलाई रेकमेन्ड गर्न सक्छ। त यो पनि हेर्न चाहनुहुन्छ कि भनेर तपाईँले चाहिँ तपाईँको होम पेजमा राखिदिन्छ। त्यसपछि तपाईँले स्क्रोल गरेर अरू पनि रेकमेन्डेसनहरू हेर्न सक्नुहुनेछ। होइन, तपाईँलाई मन परेन भने तपाईँ आफूलाई मन परेको भिडियो यो सेयर्समा गएर खोज्न सक्नुहुनेछ। त्यसपछि आयो माई च्यानल। माई च्यानल चाहिँ यो ट्याबले भनेको जस्तै यो तपाईँको च्यानल अथवा अहिलेको लागि चाहिँ यो मेरो च्यानल। यसमा चाहिँ मैले के देख्न सक्छु भने पहिलो मेरो प्रोफाइल पिक्चर, ब्याकग्राउन्ड पिक्चर छ, मेरो नाम त्यहाँ छ। त्यसपछि आयो सब्सक्राइबर्स, मेरो कतिजना सब्सक्राइबर्सहरू छ, मेरो टोटल भ्यू कति छ अहिलेसम्म। त्यसपछि आयो भिडियो म्यानेजर। भिडियो म्यानेजर चाहिँ अलिकति भास्ट छ, यसको विषयमा चाहिँ म तपाईँहरूसँग पछि कुरा गर्नेछु। अहिलेको लागि चाहिँ खालि जनरल एकदम एकदम सर्फेस लेभलको भनौँ न, धेरै गहिराईमा नडुबिकन अलिकति माथिल्लो सर्फेस लेभलको मात्र कुरा गरौँ। त्यो हुँदा चाहिँ तपाईँले अब माई च्यानलको देख्नुभयो यो मैले हालेको भिडियोजहरू, त्यसपछि मैले बनाएको यो प्लेलिस्ट, त्यो त भयो तपाईँको माई च्यानल्सको कुरा। अब आयो ट्रेन्डिङ। ट्रेन्डिङ भनेको चाहिँ अब उदाहरणको लागि बजारमा चाहिँ अहिले के छ त नयाँ चलिरहेको कुरा भने जस्तै युट्युबमा चाहिँ अहिले कुन चाहिँ भिडियो चाहिँ धेरै चलिरहेको छ अथवा कुन चाहिँमा चाहिँ धेरै क्रियाकलापहरू भइरहेको छ, जस्तै कुनमा धेरै कमेन्ट आइरहेको छ, कुनमा धेरै लाइक आइरहेको छ, कुनमा धेरै भ्युजहरू आइरहेको छ थोरै समयमा, त्यो चाहिँ ट्रेन्डिङ अन्तर्गत युट्युबले चाहिँ राखिदिन्छ। तपाईँ युट्युबमा जानुभयो, तपाईँले के हेर्ने अथवा के हेर्ने नै थाहा छैन, जे पनि हुन्छ भन्ने कुरा आयो भने चाहिँ तपाईँ सिम्पली ट्रेन्डिङमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँ धेरै इन्ट्रेस्टिङ भिडियोजहरू चाहिँ तपाईँले हेर्न पाउनुहुनेछ। त्यसपछि आयो कुरा सब्सक्रिप्सन। त्योभन्दा पहिले यहाँ ट्रेन्डिङ यहाँ देख्नु भएको छ, यहाँ पनि ट्रेन्डिङ, यो एउटै कुरा हो। यो सब्सक्रिप्सन यहाँ देख्नु भएको छ, अर्को सब्सक्रिप्सन त्यहाँ छ, त्यो एउटै कुरा हो। त्यो सर्टकट अब तपाईँलाई सजिलो लागि युट्युबले दुई तिन ठाउँमा राखिदिएको छ। एनिवेज, ट्रेन्डिङ पछि आयो कुरा सब्सक्रिप्सन्सको। जब तपाईँ त्यहाँ क्लिक गर्नुहुन्छ, तपाईँले के देख्नुहुन्छ भने तपाईँले सब्सक्राइब गरेको च्यानलहरूले चाहिँ कुन कुन भिडियो हालेको छ त आज, हिजो, अथवा यो हप्ता, गत हप्ता, गत महिना, त्यो सबै चाहिँ यहाँ आएर बस्दछ। त्यसपछि आयो युट्युब रेड ओरिजिनल्स। युट्युब रेड ओरिजिनल्स भनेको चाहिँ तपाईँको युट्युबले आफैले बनाएको एउटा च्यानल हो, जसमा चाहिँ युट्युबको ओरिजिनल भिडियोजहरू हुन्छ, जुन चाहिँ तपाईँले अरू कतै भेट्न पाउनु हुँदैन। र यो युट्युब रेड ओरिजिनलको लागि सब्सक्राइब गर्न चाहिँ तपाईँले पैसा तिर्नुपर्ने हुन्छ। त्यो चाहिँ सायद $7 $7 छ महिनाको। अनि त्यसपछि पहिलो महिना चाहिँ तपाईँले फ्री सब्सक्राइब गर्न पाउनुहुनेछ, तर दोस्रो महिनादेखि चाहिँ तपाईँले पैसा तिर्नुपर्ने हुन्छ। तर त्यसको लागि चाहिँ तपाईँलाई क्रेडिट कार्ड डिटेल्स माग्न सक्छ यसले, त्यो तपाईँमा भर पर्छ। सायद तपाईँ अब सब्सक्राइब गर्ने कि अथवा तपाईँ एउटा सिम्पल युट्युबबाटै खुसी हुनुहुन्छ। त्यसपछि कुरा आयो लाइब्रेरी। लाइब्रेरी अन्तर्गत चाहिँ तपाईँको छ हिस्ट्री, वाच लेटर, पर्चेस, माई भिडियोज अनि लाइक भिडियोज। पहिलो कुरा गरौँ हिस्ट्री। मानौ कि तपाईँले एक हप्ता अगाडि एउटा भिडियो हेर्नुभएको थियो, त्यो भिडियोको नाम पनि बिर्सिनुभयो, त्यो भिडियो कस्तो थियो सब बिर्सिनुभयो भने तपाईँ के गर्नु भने सिम्पली हिस्ट्रीमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँले हेरेको हरेक भिडियोको लिस्ट बनाएर युट्युबले चाहिँ यो हिस्ट्रीको ट्याब अन्तर्गत चाहिँ राखिदिन्छ। त्यसपछि तपाईँले आफूलाई मन परेको भिडियो यहाँ सर्च गरेर खोज्न सक्नुहुनेछ। त्यसपछि कुरा आयो वाच लेटर।
वाच लिएर चाहिँ एकदमै एकदमै एउटा इन्ट्रेस्टिङ ट्याब हो, किनभने मानौ कि मैले एउटा भिडियो सर्च गरेँ नेपाल लेखेर, त्यसपछि यहाँ धेरै रिजल्टहरू आए, त्यसमध्ये मानौ कि मलाई चाहिँ यो नेपाल ब्युटी भन्ने भिडियो मन पर्यो, तर यो भिडियो चाहिँ मलाई अहिलेलाई हेर्न टाइम छैन, मलाई हतार छ भने चाहिँ मैले खालि यो भिडियोको यो सरी घडीको साइन भएको यो ट्याबमा क्लिक गर्नुहोस्, यहाँ वाच लेटर भनेर आयो, त्यसमा क्लिक गरेपछि त्यो भिडियो चाहिँ एडिट टु वाच लेटरमा गएर बस्छ। त्यसपछि मानौ कि म एक हप्तापछि आएर युट्युब साइन इन गरेँ, त्यसपछि मैले त्यो भिडियो मलाई हेर्न मन लाग्यो भने यो वाच लेटरमा क्लिक गर्नुहोस्, त्यसपछि त्यो क्लिक गर्ने बित्तिकै तपाईँले चाहिँ यो भिडियो तपाईँको यो वाच लेटर भन्ने ट्याबमा यहाँ देख्नुहुनेछ। त्यसपछि कुरा आयो पर्चेसेस। अघि मैले कुरा गरेँ जस्तै युट्युब रेड ओरिजिनल चाहिँ मैले पैसा तिरेको भएर यो चाहिँ पर्चेसेस अन्तर्गत यहाँ आएर बस्छ, त्यसलाई चाहिँ मैले यो अनसब्सक्राइब पनि गर्न मिल्छ, त्यसको बारेमा पछि कुरा गरौँ। तर मैले के पैसा तिरेर आफूले किनेको सब्सक्राइबर चाहिँ यो पर्चेसेस अन्तर्गत आएर यहाँ बस्छ। त्यसपछि आयो माई भिडियोज। माई भिडियो चाहिँ अब मैले आफूले तयार पारेको प्लेलिस्टहरू हो यिनीहरू चाहिँ, त्यही अब 7 वटा भिडियोको प्लेलिस्ट चाहिँ यहाँ देखाएको छ, तपाईँले तयार पारेको प्लेलिस्ट चाहिँ यहाँ सर्टकटमा यहाँ लाइब्रेरी अन्तर्गत आएर बस्छ। त्यसपछि लाइक भिडियोज, यो ट्याबले भने जस्तै तपाईँले मन पराउनु भएको भिडियोहरू चाहिँ जब तपाईँले लाइक बटन क्लिक गर्नुहुन्छ त्यो चाहिँ तपाईँको यहाँ आएर बस्छ। यदि तपाईँलाई भविष्यमा मैले कुन कुन भिडियो लाइक गरेको रहेछ त भनेर हेर्न मन लाग्यो भने तपाईँले यो लाइक भिडियोमा क्लिक गर्नुहोस्, त्यसपछि यो यहाँ आएर बस्छ। त्यसपछि आयो सब्सक्रिप्सन। अघि हामीले यो सब्सक्रिप्सनको कुरा गरे जस्तै यो तपाईँले सब्सक्राइब गरेको च्यानल्सहरूको लिस्ट चाहिँ यो सब्सक्रिप्सन अन्तर्गत आएर यहाँ बस्छ। युट्युबको यो चाहिँ भयो तपाईँलाई साधारण जानकारी। तपाईँलाई यसको बारेमा अझै धेरै थाहा पाउनु मन छ भने चाहिँ यो च्यानललाई लाइक र सब्सक्राइब गर्न नभुल्नु होला। त्यसको बारेमा चाहिँ म अरू डिटेल भिडियो चाहिँ म पछि बनाउनेछु। तपाईँलाई अहिलेको यो ट्युटोरियल कस्तो लाग्यो त्यसको बारेमा तपाईँलाई जिज्ञासा वा प्रश्न छ भने कमेन्ट सेक्सनमा लेख्नु होला, म चाहिँ त्यसको छिटोभन्दा छिटो उत्तर दिने प्रयास गर्नेछु। अहिलेलाई धेरै धेरै धन्यवाद, थ्याङ्क यू।